नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी बर्मा पुराणमा लेखिएका पानाहरूलाई पल्टाउन चाहन्छौँ। विशेष गरेर श्रावण 20 गते कामिका एकादशी एउटा महत्त्वपूर्ण एकादशी हो। भनिन्छ श्रावण महिनाको कृष्ण पक्ष एकादशी त्यसलाई कामिका एकादशी भनिन्छ। आजै हो कामिका एकादशी। उसो त श्रावण महिनामा एकादशी पर्नु उसैमा एउटा सौभाग्यपूर्ण हाम्रो लागिरहेको छ। त्यसकारण कामिका एकादशीको यो पावन अवसरमा जसले एकादशीको कथा भक्तिपूर्वक श्रवण गर्नुहुन्छ सुन्नुहुन्छ उहाँले सजिलै वैकुण्ठमा बास प्राप्त गर्न सक्नुहुन्छ भनेर एकादशी पुराणमा लेखिएको छ। त्यसकारण युधिष्ठरसँग जुन कृष्णसँगको कुराहरू भइरहेको छ जहाँ आउँछ युधिष्ठिरजीले कृष्णसँग जिज्ञासा राख्नुभएको छ, हे गोविन्द देव कृपा गरेर मलाई कामिका एकादशीको व्रत कथाको बारेमा सुनाइदिनुहोस् भनेर जिज्ञासा राख्नुभएको छ। कृष्णको उत्तर आएको छ, अहो राजा युधिष्ठर सत्यवक्ता अनि महान साधु अवश्य म तपाईँलाई यस एकादशीको बारेमा सविस्तार सुनाउँछु भनेर भन्नुभएको छ। यस व्रतका बारेमा जसले आफ्नो पाप मोचन गरेर मुक्ति लिने प्रयास गर्छ आउनुहोस् म कथा सुनाउँछु भनेर भन्नुभएको छ। थोरै अर्को एउटा प्रसङ्ग पनि म यहाँ जोड्न चाहन्छु। एकादशीका बारेमा एक फेर नारद मुनिले सृष्टिकर्ता बर्मालाई पनि यो कुरा जिज्ञासा राख्नुभएको थियो र सोध्नु भएको थियो। हरेक एकादशीका आफ्नै किसिमका महत्त्वपूर्ण रहेका छन्। शिवको महिमा अनि कृषि कार्यको उत्सर्गमा हुने यस श्रावण कृष्ण पक्षको एकादशी कामिका एकादशीको अलि पृथक फरक किसिमको महत्त्व छ भनेर विशेष गरेर विभिन्न धर्म ग्रन्थहरूमा लेखिएको छ। यस एकादशीको व्रत लिनाले फल अवश्य प्राप्त गर्न सकिन्छ भनेर भनिन्छ। नसोची बराबरको हामीले धेरै फल प्राप्त गर्न सक्छौँ। अश्व अर्थात् घोडा जसको दान गरे बराबर हामीले चाहिँ घोडा दान गरे बराबर महायज्ञ लगाए बराबर अश्वमेघ महायज्ञ सबैभन्दा महान यज्ञको रूपमा मानिन्छ। त्यसकारण एउटा घोडा दान गरे बराबर अश्वमेघ हामीले चाहिँ यज्ञ गरे बराबर फल प्राप्त गर्ने यो महत्त्वपूर्ण कामिका एकादशीको बारेमा चाहिँ प्रसङ्गहरू विभिन्न ग्रन्थहरूमा आएको पाइन्छन्। त्यसकारण काशीको गङ्गामा प्राप्तिकालीन समयमा डुबिल्की मार्दै स्नान गरे बराबर फल प्राप्त गर्न सकिन्छ। त्यसै गरी भनिन्छ यो एउटा कुनै घना जङ्गलमा जहाँ पुष्करको जङ्गलमा तपस्या गरे बराबर फल प्राप्त गर्न सकिन्छ र धेरै यस एकादशीको व्रतमा हामीले चाहिँ फल प्राप्त गर्ने भएको हुनाले मानव हित र मोक्षको लागि यस एकादशीको महत्त्व वास्तवमा धेरै ठाउँमा वर्णन गरेको पाइन्छ। भनिन्छ सौर्य ग्रहणका दिन कुरुक्षेत्रमा स्नान गरे भन्दा धेरै शालिग्रामको निवास रहेको गण्डकी नदीमा स्नान गरे भन्दा धेरै गोदावरीमा स्नान गरे भन्दा धेरै दुइनो गाई बाछी दान गरे बराबरको फल यस एकादशीको व्रत लिँदा कथा मात्र सुन्दा पनि त्यति धेरै फल प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। जीवनमा सबैभन्दा ठुलो कुरा रोग हो। त्यसकारण हामीले आफूले गरेको रोग अनि त्यसै गरी हामीले गरेका गल्तीहरूलाई स्वीकार गर्दै आफूभित्र आफैसँग लड्नको लागि हामीले चाहिँ आफ्नो जुन पाखण्डी नराम्रो खालको चाहिँ अभिमान हामीले पालिरहेका छौँ त्यो नराम्रो खालको कुविचारलाई हामीले त्यागेर आजको दिन तपाईँको चाहिँ कामिका एकादशीको हामीले व्रत मात्र सुन्न सक्यौँ भने शुभफल प्राप्त गर्न सक्छौँ। यस एकादशीले बडो विशेष गरेर हामीले चाहिँ आफ्ना गल्तीहरू स्वीकार गरेर भक्ति मार्गमा आएर कामिका एकादशीको व्रत लिन मात्र सक्यौँ भने अवश्य हामीले चाहिँ जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। सम्पूर्ण वेद र गीता पुराणहरूको अध्ययनभन्दा पनि धेरै फल यस एकादशीमा प्राप्त गर्न सकिन्छ र आफ्नो गल्ती स्वीकार गरेर व्रत लिनेले यो फल प्राप्त गर्न सक्छ भनेर भन्नुभएको छ। भगवान् विष्णु अर्थात् जगतका पालनहार हुनुहुन्छ। भगवान् विष्णुलाई हामी जगतका पालनहारको रूपमा देवताको रूपमा लिने गर्छौँ। यिनै
भगवान भक्ति को रूप में हमें तुलसी को पात में भोग लगाई अर्चना करना इस एकादशी में पुण्य मिलने एउटा शास्त्रीय मान्यता रहेको छ। भगवान अर्चना गर्दा पूजा गर्दा सुन चाँदी हिराकै बराबर तुलसी को पत्र अनि मंजरी में हामीले चाहिँ प्राप्त गर्न सक्छौ भनेर भनिन्छ। भगवान विष्णुलाई हामीले तुलसी मंजरी में तुलसी को पात में पूजा गर्यौं भने हामीले सुन चाँदी हिरा बराबरकै चाहिँ तुलसी को पातलाई लिन सकिन्छ भनेर यस कथामा उल्लेख गरेको पाइन्छ। तुलसी को पात र मंजरी को जति महत्व छ त्यसकारण भगवान विष्णु को चाहिँ त्यतिकै महत्वपूर्ण छ। जति भगवान विष्णु को महत्व छ तुलसी को पात र मंजरी को त्यति धेरै पवित्रता छ त्यति धेरै महत्व छ भनेर यस कथामा भनिएको छ। तुलसीलाई भक्तिपूर्वक पानी चढाउने भक्ति को मूल्य को हिसाब यमराजले पनि गर्न नसक्ने भनेर शास्त्रमा भनिएको छ। उसको त्यसैगरी आध्यात्मिक जुन एउटा आध्यात्मिक चेतना अत्यन्तै चाहिँ धेरै भएर आउँछ धार्मिक चेतनाहरू बढी भएर आउँछ भनेर भनिन्छ। यस एकादशीमा नदी नाला तलाउमा जान त्यति प्रेरित गरेको पाइन्न त्यसकारण सायद वर्षाको समय भएको कारणले गर्दा पनि होला। यो समयमा नदी नाला तलाउमा हामीले स्नान गर्नुभन्दा तुलसीमा शुद्ध जल चढाएर घरमै हामीले गंगा जल मिसाएर स्नान गर्यौँ भने त्यति धेरै फल प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। त्यसकारण प्रातः कालमा उठेर स्नान गरेर तुलसी मठमा भगवान विष्णुलाई अर्चना गर्ने पूजा गर्ने अगरबत्ती बाल्ने धूप बाल्ने त्यसै गरी हामीले चाहिँ शुद्ध जलहरू चढाउने सूर्य उदय भइसकेपछि व्रतकथा सुन्ने एउटा चलन रहेको छ। आजको एकादशीको साँझमा शुद्ध घिउको दियो तुलसीको मठमा बाल्ने चलन छ अनि भगवानलाई पञ्चअमृतको भोग लगाउने चलन छ। त्यसकारण यो एकादशीमा भगवान विष्णुलाई पञ्चअमृतको भोगहरू लगाउने पञ्चअमृत चढाइदिने तुलसीको पात वा मठ नभएमा मञ्जरी वा तुलसीको डाँठ अथवा चाहिँ केही पनि नभएमा जुनसुकै वस्तुलाई विष्णुको प्रतिमा मानेर स्थापना गरेर अर्चना गर्यो भने पनि धेरै ठुलो फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। नुन अन्नको यस एकादशीमा प्रयोग वर्जित मानिएको छ। एकादशीको महत्त्व यति धेरै छ एकादशीको यो व्रतको प्रभावले हामी धेरै प्रसन्न बनाउन सक्छौँ भगवान्लाई र हामीले जानी नजानी गरेका महागल्तीबाट उन्मुक्ति प्राप्त गर्न सक्छौँ। अमुक गाउँका एकजना धनी व्यक्तिले विशेष गरेर भगडाको क्रममा झुकेर एकजना ब्राह्मणको हत्या हुन पुग्दछ त्यसकारण वर्म हत्या अझै एउटा भनौँ मानव हत्याको आरोपमध्येको महा तपाईँको ठुलो आरोपको रूपमा लिन सकिन्छ। अनि विशेष गरेर यो कामिका एकादशीको व्रत लिनुभयो भने त्यो वर्म हत्या गरे बराबरको यहाँले चाहिँ शुभफल प्राप्त गर्न सक्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ। यस एकादशी एउटा अद्भुत एकादशी हो। स्वच्छ मन र स्वस्थ तनले अनि शान्त तरिकाले पृथ्वीको कामनासहित हामीले चाहिँ विशेष गरेर यो एकादशीको व्रतहरू बस्यौँ भने ठुलो सफलता प्राप्त गर्न सक्छौँ र जीवनमा महापापबाट उन्मुक्ति प्राप्त गर्न सक्छौँ। त्यसकारण यो कथाबाट हामीले समग्रमा के बुझ्न सक्छौँ भने कामिका एकादशी भनेको यस्तो एकादशी हो हामीले जानी नजानी गरेका महागल्ती र पापहरू छन् भने महागल्ती र ती पापहरूबाट उन्मुक्ति प्राप्त गर्न सक्छौँ। त्यसै गरी हामीले गौ हत्या वर्म हत्या केही न केही जानी नजानी गरेका हामीले चाहिँ विभिन्न सर्जीव तथा निर्जीवहरूको चाहिँ हत्या गरिरहेका हुन्छौँ त्यस्ता महापापहरूबाट पनि उन्मुक्ति प्राप्त गर्नको लागि चाहिँ ठुलो फल प्राप्त गर्न सकिन्छ भनेर भनिन्छ। त्यसकारण यो कामिका एकादशी सम्पूर्ण कामहरू सफलता प्राप्त गर्नको लागि महा सफलता प्राप्त गर्ने एकादशीको रूपमा लिन सकिन्छ र जानी नजानी गरेका पापहरूलाई आत्मसात गर्दै आत्म आलोचना गरेर यहाँले चाहिँ आजको दिनबाट ती पापहरूबाट उन्मुक्ति हुन चाहनुहुन्छ भने यो एकादशीको तपाईँले व्रत कथा मात्र सुनेर पनि यति धेरै फल प्राप्त गर्न सक्नुहुन्छ र तुलसीमा अवश्य पूजा गर्नुहोला धूप दीपहरू गर्नुहोला चन्दनहरू लगाइदिन सक्नुहुन्छ र बेलुकाको समयमा घिउको दियो तुलसी मठमा अवश्य बाल्नुहोला र बिहानको समयमा पनि तुलसी मठमा घिउको दियो बाल्नुहोला धूप दीपहरू अवश्य गर्नुहोला शुद्ध जलले स्नान गराउनुहोला र यो समय भनेको विशेष गरेर पञ्च अमृत चढाइदिनु राम्रो मानिन्छ। पञ्च अमृत चढाइदिनुहोला भगवान् उनी श्रीहरि विष्णुको नाम लिनुहोला। दिनभर तपाईँले चाहिँ भगवान् विष्णुका भजन कीर्तनहरू सुन्नुहोला विष्णु ईश्वर त पाठहरू गर्न सक्नुहुन्छ उनी विष्णुको चाहिँ स्मरण गरेर बस्न सक्नुहुन्छ
गर्नुहुन्छ। आजको दिनमा माछा मासु लसुन प्याज अन्न जस्ता चिजहरू त्याग्नु राम्रो मानिन्छ। सक्नुहुन्न यहाँले फलसम्म लिन सक्नुहुन्छ। यसरी यहाँले चाहिँ एकादशीको व्रत बस्नुभयो भने यो व्रतको प्रभावले सारा जीवनमा हामीले जानी नजानीका गल्ती गरिरहेका छौँ ती गल्तीबाट उन्मुक्ति प्राप्त गर्न सक्छौँ र जीवनमा प्रगति गर्न सक्छौँ। यो महत्त्वपूर्ण कामिका एकादशीको महात्म्य र यो कथा पूजा विधिको बारेमा यहाँहरूको माझमा मैले चर्चा गरेँ। पक्कै पनि अरू केही गर्न नसके पनि तुलसी मठमा एउटा दियो मात्र बालिदिनु भयो भने पनि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। उनी भगवान् विष्णुको नाम लिएर यहाँले पञ्च अमृत आज चढाइदिनु भयो भने पनि ठुलो फल प्राप्त गर्न सक्नुहुन्छ। शुद्ध जल मात्र तुलसी बोटमा चढाउन सक्नुभयो भने ठुलो फल प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूलाई यही आग्रह गर्दै आजको यो महत्त्वपूर्ण विषयवस्तु कामिका एकादशीको बारेमा जानकारी लिइदिनु भयो, अमूल्य समय दिएर हामीलाई सुनिदिनु भयो तपाईँ सम्पूर्ण भक्तजनहरूमा हार्दिक धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।